नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व अध्यक्ष राप्रपा, पूर्व मन्त्री। तिनैवटा सिस्टमलाई राम्ररी बेहोरेका र नियालेका व्यक्ति, पञ्चायत, बहुदलीय व्यवस्था र अहिले गणतान्त्रिक काल, समग्रमा पछिल्लो विकास भएको राष्ट्रिय राजनीतिक घटनाक्रम र महाधिवेशन पछिको राप्रपा, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका के रहने, राप्रपाको भूमिकाले सत्तामा फेरबदल ल्याउन सक्छ अर्थात् सरकारमा परिवर्तन ल्याउन सक्ने सम्भावनातर्फ पनि इङ्गित गर्न थालिएको छ। यही पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ र तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार। म अब सिधै विषयमा प्रवेश गर्छु है। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भयो। अब समग्रमा हेर्दा कस्तो देखियो भने, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका के रहने, सरकारमा राप्रपाको झिनो उपस्थिति, यहाँले भन्नुभएको थियो नि पहिले झिनो उपस्थिति छ, अब सरकारमा यो निरन्तरता रहन्छ कि रहँदैन, एक त्यसैसँग जोडिएको संविधान संशोधनको विषय छ, यसमा राप्रपाले के भूमिका निर्वाह गर्छ, यो चाहिँ प्रश्न पारिदिनुहोस् त सुरुमै। अब तपाईँले उठाउनु भएको प्रश्न एक अर्कासित सम्बन्धित छ। संशोधन विषय दुई पक्षमा, अस्ति नै मैले तपाईँका पहिला पनि भनिसके हुँ, भाषाको विषय र नागरिकता विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको केही फरक दृष्टिकोण त्यो संशोधनमा छ। हुँदाहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल धारणा के हो भने, मधेसको समस्या सम्बोधन हुनुपर्छ, मधेसलाई राष्ट्रिय मूलधारमा समाहित गर्नुपर्छ। यो दृष्टिकोणले लिएर अब पहिलेकै संशोधनको जुन रूप छ त्यससित हो कि कसरी हो, यो समस्या चाहिँ हल हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण छ। त्यसको साथसाथै अब तपाईँले उसको पनि प्रश्न उठाउनुभयो, सरकारमा हामी के गर्छौँ भन्ने कुरा। सरकारमा अहिलेसम्म हामीले खासै यसरी जाने भनेर दृष्टिकोण नबनाइसकेको अवस्था छ। हामी सरकारको काम कारबाहीसित सन्तुष्ट पनि छैनौँ। धेरै क्षेत्रमा, विकासको क्षेत्रमा प्रगति गर्न नसकेको कुरामा, भूकम्पमा भूकम्प पीडितलाई पुनर्निर्माण गर्न नसकेको कुरामा, वास्तवमा मुलुकलाई गति र दिशा दिनै नसकेको व्यवस्थामा हामी सरकारसित, मूल दुईटा काङ्ग्रेस र माओवादीसित हामी सन्तुष्ट छैनौँ। तर त्यो असन्तुष्टिलाई कुन तहसम्म लैजाने भन्ने अहिलेसम्म हाम्रो तय भएन, किनभने हामी महाधिवेशनमा केन्द्रित थियौँ। अब अहिले पनि हाम्रो मूल धन्दा र चिन्ता स्थानीय निकायको चुनावसित हो। 20 वर्ष भयो नभएको स्थानीय निकायको चुनाव, स्थानीय निकायको चुनाव हुनुपर्छ, यसमा हामी सहभागी हुन चाहन्छौँ, यसमा एउटा मुलुकले स्थानीय तहको प्रतिनिधित्व पाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। ताकि है एउटा पक्षमा मलाई चाहिँ चित्त बुझाएको छ, अहिले जुन ढङ्गले त्यस्तो अहिले जुन ढङ्गबाट अहिले यो गाउँपालिका र नगरपालिकाको एउटा संरचना बनाइएको छ नि, पहिला 75 जिल्लामा बसेको संरचना हरेक गाउँपालिकामा पुर्याउने रे, लगभग 70 जना कर्मचारी हरेक गाउँपालिकामा पुर्याउने रे, मुलुकले कसरी धान्ने कुरा। एक त प्रान्तको खर्चै हामीलाई धान्न गाह्रो हुन्छ, अब 700 कति हुने त्यो पनि थाहा छैन, होइन 714 कतिवटा भनेको थिएँ, अब 714 कि 800 कि 900 कति पुग्ने त्यो पनि थाहा छैन, त्यो छोडिदिनु। 714 भए पनि
70-70 वटा कर्मचारी भएको गाउँपालिका तान्ने यो मूल कहाँबाट खर्च हो? साधन र स्रोत हाम्रो केही आन्तरिक केही छैन त छैन त्यही नै अवस्थाै छैन के यस्तो यो त के आधारमा यस्तो सोचे मलाई थाहा छ परिकल्पना नै गलत लाग्छ यसरी सरसल्लाह पनि हुँदैन कि किनभने सरकारमा बस्नु भएको छ तपाईँहरू खासै त्यति महत्त्व दिएको जस्तो देखिएन होइन काङ्ग्रेस माओवादी केन्द्रका तर्फबाट तपाईँहरूलाई होइन उनीहरूलाई संशोधन पारित गर्न हामी चाहिएको छ त्योसम्म उनीहरूको चाहिँ ध्यान छ होइन अब त्यो पनि कहाँसम्म के त्यो पनि साँच्चीकै संशोधन पारित गर्न खोजिया कि नगरे पनि के सन्देहजनक छ तर सरकार टिकाउनलाई चाहियो अब अलिकति विरोधाभास भयो नि त जस्तो यहाँले भन्नुभयो मधेसलाई सम्बोधन गर्नुपर्छ मधेसीका मागलाई सम्बोधन गर्नुपर्छ जबसम्म सम्बोधन हुँदैन तबसम्म सहज राजनीतिक घटनाक्रम अघि बढ्न गाह्रो छ अप्ठ्यारो अवस्था सिर्जना हुन्छ भन्ने यहाँको आशय आयो है तर त्यो संविधान संशोधनका लागि अब दुईटै बहुमत चाहिन्छ राप्रपाको भूमिका अहम छ यस सवालमा राप्रपाले यथास्थितिमा सहयोग गर्न नसक्ने अर्थात् संविधान संशोधनको प्रक्रियामा सहयोग गर्न नसक्ने कुरा निर्णय गरेका कुरा सार्वजनिक भयो यो के भने चाहिँ यसलाई यसरी हेर्नुहोस् न राष्ट्र प्रधान पार्टीले दुई विषय लिएर भाषा र नागरिकताको विषय लिएर यो संशोधनलाई उचित ठानेन राष्ट्र प्रधान पार्टीले के भनिरहेछ भने नयाँ सिराबाट संशोधनलाई अगाडि बढाउँ सबैलाई सहमतिमा लिन सक्ने भए सबैलाई लिने नभएदेखि कमसेकम दुईटै बहुमत आउने किसिमबाट संशोधनलाई सहयोग हुने किसिमबाट यो नयाँ सिराबाट संशोधन सुरु गरौँ भन्ने यो प्रस्ताव राखेका छ अर्थात् यथास्थितिमा चाहिँ संविधान संशोधन प्रक्रियालाई सहयोग गर्न सकिँदैन यसमा चाहिँ के स्थगनको कुरा गयो प्रधानमन्त्री र शेरबहादुरजीलाई यहाँकै पार्टी अध्यक्ष कमल थापाजीले त्यो कुरा राख्नुभयो स्थगन गर्नुहोस् अनि त्यसपछि अघि बढौँ थप छलफल गरौँ भन्नुभयो रे भन्ने कुरा पनि सञ्चारमा अब के हुने त बताउनुहोस् त तपाईँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम पनि राम्ररी बुझ्नुभयो मानिस अब 74 वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकारले भन्यो संविधान त 74 माघ 7 सम्म 3 वटा चुनाव सकिसक्नुपर्छ विकास भएको घटनाक्रम हेर्दा मधेस केन्द्रित पक्ष कडा ढङ्गले प्रतिकार र प्रतिवाद गर्ने बताइरहेको छ एमालेको अर्को खाले तयारी छ फेरि चुनाव भइहाल्यो भने लौ जा त हामी पनि देखाइन्छौँ भनेर फेरि मेची महाकाली यात्रा मधेसकै बाटो भएर ऊ मेची महाकाली यात्रा गर्दैछ कतिपय मानिस बडा आशङ्का गर्छन् ओहो भिडन्तमा जाने हो कि बडा अप्ठ्यारो अवस्था सृजना हुने हो कि गृहमन्त्रीले नि कतै भन्नुभयो र यो विषयलाई उठान गरेर त्यसैले बडा अप्ठ्यारो अप्ठ्यारो अवस्थातर्फ मुलुकको राजनीति प्रवेश गरे जस्तो बुझिन्छ समय पनि धेरै छैन यो के होला यहाँको अनुभवले के बताउँछ त अब हेर्नुहोस् मेरो अनुभवले यसलाई यही बाटो हिँड्छ भन्ने आधार छैन अर्थात् राजनीति तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेछ भन्न खोज्नु भयो हो किनभने तपाईँ राख्नुभयो नि अब संशोधन पारित हुने पनि अवस्था छैन संशोधन पारित नभइकन मधेसका मित्रहरूले त्यहाँ चुनाव स्थानीय चुनाव गर्न नदिने अवस्था छ अर्कोतिर सरकारले स्थानीय निकाय घोषणा गरिदिया छ अब हिजो गएर प्रधानमन्त्रीले राष्ट्रलाई घोषणै गर्नुभयो होइन अब यो कस्तो यस्तो विरोधाभासपूर्ण यो पटक्कै एकअर्कासित नमिल्ने स्थिति आएको छ कि कसैको अनुभवले यही बाटो जान्छ भनेर भन्नु गाह्रो छ प्रधानमन्त्रीको यो आकस्मिक रूपमा आयो नि राष्ट्रका नाममा यो सम्बोधन यसलाई चाहिँ के कुन अर्थमा ग्रहण गर्ने बताइदिनुहोस् त आकस्मिक आयो विषय पनि खास त्यस्तो के हो बुझिएन खै मैले त अर्थ देखिनँ यसमा उहाँले बोल्नुभयो किन बोल्नुभयो भने मैले बुझाएको छैन उहाँले बोले विषयमा पनि के हुने अब यो अघि तपाईँले राख्या त्यो अलमल छ नि चुनाव हुन्छ कि हुँदैन यो सरकार टिक्छ कि टिक्दैन प्रतिज्ञा गरे जस्तो हस्तान्तरण शेरबहादुरलाई हुन्छ कि हुँदैन
यी जम्मै कुरा अन्योलमा रहेको बिचमा उहाँले प्रकाश पार्नु होइन एउटा एउटा जनतालाई आश्वस्त पार्न कोसिससम्म गर्नुभएको हो तर कोही आश्वस्त छैन त्यति तुक लाग्दैन भन्न खोज्नु भयो. अब एउटा बताइदिनुहोस् त काश्मीरको चुनावको पनि उदाहरण दिन्छन् कि मानिसहरू. काश्मीरमा पनि धेरै मत हुँदैन, मत खस्दैन, तर पनि स्वीकारिएको छ. अब मधेसीलाई सम्बोधन गर्ने नाममा संविधान यो प्राप्त भएको जो संविधान छ यत्रो लामो समयदेखि सपना सपना भन्छ नि काङ्ग्रेस र कम्युनिस्टका मानिसहरू. संविधान सभाबाट संविधान जारी गर्ने जो नेपाली जनताको सपना थियो त्यो साकार पार्यौँ भनेर भन्छ क्या. अब यत्रो महत्त्वपूर्ण हामीलाई रूपमा साकार यत्रो महत्त्वपूर्ण हामीलाई उपलब्धि प्राप्त भएको छ अथवा पाएका छौँ त्यो गुमाउन हामी चाहँदैनौँ. त्यसकारण मधेसीले जे जे भन्छ त्यो सम्बोधन गर्ने नाममा चुनाव रोक्न सकिँदैन, बलात् ढङ्गले पेलेर जानुपर्छ. सुरक्षा संयन्त्र पनि तयार छ, सम्भव छ. थोरै मत खस्ला भलै के हुन्छ त, राजनीतिमा यस्तो चलि नै रहन्छ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्. तपाईँको विचारमा चुनाव सम्भव छ त्यसरी? चुनाव अब सम्भव बसे दुई नम्बर प्रदेश बाहेकमा मात्र चुनाव प्रेरण गर्छु भने असम्भव छैन, त्यो गर्न सकिन्छ होला. सरकार कुन दिशामा गएछ, हाम्रो आंशिक प्रतिनिधित्वले मलाई बताउने ठाउँ स्थान छैन. त्यो दुई नम्बर प्रदेश जसलाई हामी भन्छौँ, अहिलेको संविधान त दुई नम्बर प्रदेश होइन, त्यो दुई नम्बर प्रदेश बाहेक अन्यत्र चाहिँ चुनाव हुने त्यहाँ चाहिँ नहुने स्थिति आउँदा त्यसबाट उत्पन्न हुने रियाक्सन के हुनसक्छ, सन्देश के जान्छ त्यसबाट? राम्रो सन्देश पटक्कै जान्दैन तपाईँको. यसरी पेरेर चुनाव गरियो भने है अहिले मधेसमा अहिले भएका नेतृत्व झन् किनार लाग्छ र सिके राउत जस्तो तत्त्व बढावा पाउँछ. मध्यमार्गी कमजोर भयो भने अर्को एक्सट्रिम ग्रुप अगाडि आउँछ जसले मुलुकको राष्ट्रिय एकता र अखण्डतालाई खतरा पैदा गर्छ भन्नु भन्नुभयो. होइन यो मलाई यो भन्न पनि मन लागिरहेको छैन तर भन्नु के पर्छ भने नि नेपालको इतिहास तपाईँले अलिकति पहिला पल्टाएर जानुभयो भने शेरबहादुर देउपा पहिला पारी प्रधानमन्त्री भएको बेलामा पतञ्जलिको भनाइमा 100 मान्छे एउटा भरुवा बन्दुक र 2-3 पिस्तोल लिएर उहाँहरू जङ्गल पस्नुभयो. खासै माने कसैले दिएन त्यो बेला, 52 सालको कुरा, कसैले माने दिएन. त्यहाँबाट जनयुद्ध जन्मियो, त्यत्रो दुःख नेपालीहरूले पाउनु पर्यो. अब सिके राउत अहिलेसम्म खासै माने भा तत्त्व होइन, तर यो कुरामा विचार गरिएन, तौलिएन भने जुन किसिमबाट शेरबहादुर देउपाले र अरूले त्यो बेला नतौल्दाखेरिमा चाहिँ माओवादी जनयुद्ध उत्रियो यो पटक्कै जान्न भन्न त सकिन्न नि. त्यसैले यसलाई चाहिँ सरकारले सबैले के सरकारले मात्र होइन सबै हो जिम्मेवार राजनीतिकले यो मधेसको हालको नेतृत्वलाई किनारा लाउनु उचित हुन्छ कि हुन्न भनेर सोच्नु लाग्छ जस्तो लाग्छ. नेपालको यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा राष्ट्रिय राजनीतिमा वृहत ध्रुवीकरण हुने सम्भावनातर्फ राजनीतिक वृत्तका कतिपय विश्लेषकहरू त्यस्तो बताउन थालेका छन् कि यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ मेन रूपमा मूलत अब एक खाले अलिकति काङ्ग्रेस टाइपका
यो त्यसरी पोलराइज्ड हुन्छ काङ्ग्रेसको अगुवाईमा भन्ने दृष्टिकोण राख्छन्। हुन त त्यसमा राप्रपा नै पनि दाबी गर्न सक्ने भयो, अर्को लेफ्टिस्टहरूको त्यसमा पनि अलिकति एमालेको अगुवाईमा अरू खाले पोलराइज्ड हुन सक्छ भनेर भनिन्छ। यसरी ध्रुवीकृत राष्ट्रिय राजनीतिमा ध्रुवीकृत भयो भने राप्रपाको सामिप्यता अर्थात् ठम्याई कतातर्फ समीप होला, यो यो अलिकति काहीँ न काहीँ सान्दर्भिक विषय हुनसक्छ भनेर मैले यो विषय उठान गरेर कृपया तपाईँले एउटा कुरा राख्नु। राष्ट्रवाद पार्टीले मूल मुद्दा बोक्यो भने हिन्दुत्व, राष्ट्रियता, उदारवाद र प्रजातन्त्र हाम्रो एउटा मूलधारको राजनीति हुँदाहुँदै पनि अहिले हामीले पक्रेको हिन्दू राष्ट्रको धारणा हो क्या। हामी कता जान्छौँ त्यो हिन्दू राष्ट्रको धारणाले नै हामीलाई मूलत ठेगान गर्छ। त्यसैले अहिलेको तरल राजनीतिमा यो जम्मै मामला भर्खरै महाधिवेशन सिद्धिया भएर यो जम्मै मामला सोचेको तौलेको अवस्था नभइसकेको छ क्या। अहिले त्यो महाधिवेशन सिद्ध्याउनु हाम्रो चाहिँ मूल चटारो थियो, अब अहिले चाहिँ स्थानीय निकायको चुनाव हुन्छ भन्ने परिकल्पना है, त्यो हुन्छ भन्ने मान्यता त्यतापट्टि जोड गरेर हामी अगाडि बढेका छौँ। तर राष्ट्रिय राजनीतिको कुन धारमा पकड्ने भन्ने कुरा हिन्दू राष्ट्रकै मुद्दाले हामीलाई ठान गर्छ। अनि यसलाई अलिक अन्यथा नमान्नुहोस् है, हिजो जब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नि त्यस बेला गणतन्त्रलाई तपाईँहरूले स्वीकार्नु भएको थियो, अब पार्टी एकीकृत भयो, त्यो गणतन्त्र भन्ने के भयो त अब त्यो बताउनुहोस् त। होइन, तपाईँले हाम्रो राजनीतिक दस्तावेज पढ्नुभयो भने त्यसमा दुईवटा कुरा पाउनुहुन्छ। एउटा कुरा म स्वीकार्छु, हाम्रो महाधिवेशनको फ्लोरको परिस्थितिले गर्दा राज संस्था कुनै न कुनै हदसम्म स्वीकार्नुपर्ने अवस्था आयो, पार्टी अब राज संस्थाको फेभरमा गयो अर्थात्। पाउनुहोस् न, मलाई व्याख्या गर्नुहोस्। तर त्यहाँ के भनिया छ भने एक प्याराग्राफ त्यस विषय त्यहाँ देखिया छ दस्तावेज, त्यसले के पनि भनिया छ भने नेपालमा गणतन्त्र आएको वस्तुस्थितिलाई पनि स्वीकारिया छ। राज संस्था परिवर्तित सबै तत्त्वहरूलाई स्वीकार्य हुने रूपमा अगाडि बढाउनुपर्छ भनेर भनिया छ। र तेस्रो कुरा, यो कुरा जनमत सङ्ग्रहमा जानुपर्छ भनेर छ। त्यसैले गणतन्त्र पनि स्वीकारिया छ, राज संस्था पनि स्वीकारिया छ। अब काहीँ न काहीँ तपाईँहरूले चाहिँ कमल थापाजीसँग सरेन्डर गरेको अवस्था भनेर बुझ्नु पर्यो। कमल थापासित हुँदै होइन, कुनै व्यक्तिसित होइन, महाधिवेशनको फ्लोरको मनस्थितिलाई स्वीकार्या। अनि अब तपाईँहरूको नै भूमिका बारे मानिस प्रश्न गर्न थाले नि त, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, लोकेन्द्र बहादुर चन्द जस्ता मानिसहरू राप्रपामा अहिले कहाँ हुनुहुन्छ, उहाँहरूको भूमिका के छ भनेर प्रश्न गर्न थाले मानिस। ठिकै छ, त्यो तपाईँले उठाएको प्रश्न स्वाभाविक हो। अहिलेको अध्यक्ष कमल थापाई हो, हाम्रो पनि हामी तिनजनाको पनिले एक किसिमबाट नेतृत्वको ब्याटन हस्तान्तरण गरेकै हो। हामी पार्टीलाई परामर्श दिने, अभाविक व्यक्ति कायम गर्ने त्यो भूमिकामा छौँ। अनि त्यो काहीँ न काहीँ प्रतिस्पर्धामा उठ्नुहुन्छ,
तपाईँको नाम जोडिएर आउँथ्यो, डाक्टर प्रकाशचन्द्र लोहनीको नाम जोडिएर आउँथ्यो, अन्तिममा तपाईँहरू पछि हट्नु कति साह्रो डराएको, किन यस्तो भएछ भन्ने मान्छे प्रश्न गरे। त्यो प्रश्नको त बडो सरल जवाब छ, म उठ्ने पक्षमा थिएँ, उठ्या भए मलाई लाग्छ बहुमत प्राप्त गर्नु पनि गाह्रो हुने थिएन। प्रकाशजी जिद्दी गर्नुभयो होइन, दुईजना उठेर त जित्नुहुन्थ्यो, म चाहिँ बस्छु जित स्वीकार्ने मान्छु, उहाँले जिद्दी गरेपछि म उठ्ने ठाउँमै भएन। के भयो त यो पछि फेरि अब यो कमल थापाजीलाई त एकलौटी सजिलो पनि भयो भने भइदियो, अब त्यो प्रकाशजीको भूमिकाले उहाँलाई सजिलो पार्यो। अब चुनाव चिन्ह चाहिँ के भयो त तपाईँहरू अब पार्टी स्थापना कालदेखि हलो अब गाईले लतारेर लिएर अब गाईले पो हलो जोत्न थाले जस्तो गाईले त हलो कसरी जोतेर गाईले जोत्दै होइन, मेरो धारणा यो तपाईँलाई याद भयो भने गाई पहिला पनि सूर्यबहादुरजीले दुईटा पार्टी भएर हामी निस्क्यौँ 48 सालमा, राप्रपा चन्द्र राप्रपा थापा, त्यो बेला पनि गाई उहाँले लिनुभएको थियो होइन। जब दुईटा पार्टी मिले अनि हलो नै सजिलो हुन्छ भनेर सबैले माने, हलो एउटा असाध्य परिचित असाध्य मानिएको चिन्ह छ क्या, त्यसैले मलाई लाग्छ अब अहिले हामी अस्ति महाधिवेशनमा तय गरेनौँ, महाधिवेशनमा गर्ने कि भन्ने कुरा भएको थियो, महाधिवेशन चाहिँ त्यो असाध्य विवादास्पद हुन्छ भनेर हामीले चाहिँ त्यो बेला निर्णय गरेनौँ। अब स्थानीय चुनावभन्दा अगाडि त निर्णय नगरी सुखै छैन, त्यसैले हामीले यसमा जान्छौँ, यसमा गएर मलाई लाग्छ हामी हलोकै पक्षमा उठ्छौँ। मूलत राष्ट्रिय प्रजा यो ए हलोको सब हलो हलोमा प्रवेश गर्छ, हलो नै चुनाव चिन्ह हुन्छ भन्ने मान्यता राख्नुहुन्छ यहाँहरू? मेरो त्यही हो निसन्देह, होला त सहमति, सबै ठाउँमा गायिका छ उनीहरू दौडाइरहेछन् सबैतिर। अब मैले ठोकेर भन्ने अवस्था छैन, तर मलाई विश्वास छ हलै हुन्छ, यहाँहरूको प्रयत्न त्यो रहन्छ। अब म समग्रमा नि राष्ट्रिय राजनीतिको कुरा गर्दा संसारमा राष्ट्रवादको स्लोगन बडा उदयमान भएको देखिन्छ, अमेरिकामै पनि डोनाल्ड ट्रम्पको उदयलाई काहीँ न काहीँ त्यो अमेरिकनिज्म अर्थात् राष्ट्रिय तागत राष्ट्रवादी शक्तिको रूपमा त्यसरी बुझ्ने प्रयत्न भएको छ। फ्रान्समै पनि अहिले नयाँ पेन भन्ने नयाँ नेत्री उहाँको पनि त्यो कुरा आइरहेको छ, त्यस्तै ब्रेक्जिटको विषयलाई पनि जसरी युरोपियन युनियनबाट बेलायत अलग भयो त्यसलाई पनि बेलायतको राष्ट्रवादसँग जोडिएको छ, छिमेकी देश मोदीकै उदयलाई पनि त्यसरी हेरिन्छ। नेपालमा नेपालको सन्दर्भमा कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलिकति राष्ट्रियतालाई महत्त्व दिने उदारवादको कुरा गर्ने अलिकति कन्जर्भेटिभ टाइपको अलिक पेट्रियोटिक फोर्सको रूपमा विकास हुने प्रयत्नमा लागेको जस्तो त्यसरी प्रारम्भ तपाईँहरू त्यो प्रयत्नमा लाग्नु भएको थियो, तर नेपालमा त्यो राष्ट्रवादी तागत चाहिँ बडा कमजोर निरीह संसारमा बलवान हुँदै जाने नेपालको सन्दर्भमा कमजोर हुने अवस्थामा छ, त्यसरी मानिसहरू विकल्प विकल्प भन्न खोजिरहेछन् के त्यो प्रयास गरिरहेछन्। राप्रपाले त्यो कन्जर्भेटिभ अलिकति पेट्रियोटिक टाइपको फोर्सको स्थान ग्रहण गर्न सक्ने प्रजातन्त्रलाई सँगै लिएर हिँड्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ? अहिलेसम्मको घटनाले त्यस्तो अलिक कमजोर जस्तो देखियो, के हो यो? होइन, यो दुई पार्टी मिलेको, हामी र राप्रपा नेपाल मिलेको एउटा प्रमुख कारणै यही हो कि राष्ट्रता कमजोर भयो, मुलुक दिशाहीन भयो, मुलुक गतिहीन भयो, ठुला पार्टीले आफ्नो जिम्मेवारी सम्हाल्न सकेनन् भनेरै हामी एक भएको। हामी भोलि नै सरकारमा जाउँ, हामी सत्ता सम्हालौँ, त्यसको अंशियार हौँ भनेर हामी एक भएका होइन, हामी खाँचो भयौँ मुलुकमा राष्ट्रियताको। मुलुकले दुईटा ठुलो अर्थतन्त्र बिच बसेर गति नै पक्र्न सकेन, दिशा नै पक्र्न सकेन, त्यसैले राष्ट्रता बलियो बनाऊ,
मुलुकलाई गति दिउँ मुलुकलाई दिशा दिउँ भनेर हामी एक भएको त्यसैले त्यो प्रयत्न बाहेक त अरू त हामी गर्ने कुरै छैन के तपाईँको मानिस आकर्षित भएका छन् त नेपाली जन राप्रपाले लिएको जो बाटो छ नि सरकारमा दुईजना मन्त्रीजीहरू हुनुहुन्छ कि अब सरकारको यत्रो आलोचना भइरहेछ त्यसमा पनि ठोस निर्णय गर्न बोल्ड डिसिजन भन्छ नि त्यस्तो निर्णय पनि गर्न सकेका देखिँदैन आकर्षित हुन्छन् त मान्छे यसरी राप्रपाप्रति अब तपाईँले यो कस्तो हामी सङ्घारमा छौँ क्या अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशन सिद्ध्याएर स्थानीय निकायको चुनावको तयारी गर्दै बसेको अवस्थामा छ अब भोलि मुलुकमा के हुने भन्ने अलिअलि ढाँचा काँचा क्लियर भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो निर्णय लिन्छ यो बाटो जाने हिन्दुत्वको लागि यो गर्ने राष्ट्रियताको लागि यो गर्ने भनेर हामी अगाडि बढ्छौँ त्यो बेलामा त अनि जनताले चित्त बुझाउला जस्तो लाग्छ अनि अलिकति हुन्छ नि भोलि चुनावमै पनि तालमेल गर्नुपर्ने स्थिति आउन सक्छ त्यस्तो बेलामा अलिकति कोहीसँग समीप भएर जाने खालको त्यस्तो सोच पनि छ कि मोर्चागत चुनावी तालमेल अहिले अहिले तपाईँले तालमेलको कुरा झिक्नुभयो अब सरकारकै तालमेल प्रश्न छैन होइन अब प्रचण्डजी के गर्नुहुन्छ कसैलाई थाहा छैन होइन त्यो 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 स्थिति अलिकति प्रष्ट भएपछि मुलुकमा चुनाव हुने नहुने मुलुकमा सरकार कस्तो हुने भन्ने भएपछि अनि त्यसमा हामी के हुने कि नहुने हामी कुराहरू छ अलिकति सुन्नमा आएको कुरा म बताउँ है त यसो इन्फर्मल हामी पनि संचार क्षेत्रमा काम गर्ने मान्छे नेतृत्व पङ्क्ष यसो इन्फर्मल कुरा हुन्छ बुझिए अनुसार शेरबहादुरजी चाँडोभन्दा चाँडो प्रधानमन्त्री हुन चाहनुहुन्छ तर पुष्पकमल दाहालजीले केही दिन अघि केपी ओलीजीलाई भेटेर होइन मलाई अलि अप्ठ्यारो पार्न लाग्यो जस्तो देखियो केही सहयोग गर्ने केही स्थिति छ कि भनेर भन्दाखेरि बालकोट मिटिङमा तपाईँलाई हामी नै सहयोग गर्छौँ कमल थापाजीले हामीले मलाई वचन दिइसक्नु भएको छ तपाईँ नै फेरि प्रधानमन्त्री हुनुहोस् न हाम्रो किन तपाईँ हात दिनुहुन्छ भनेर भन्दा कता कता सशङ्कित भएको शेरबहादुरजी मेरो त बेलै नआउने रहेछ क्या हो भन्ने यस्तो पनि हुन थाल्यो त्यसैले टुङ्गो छैन है कथा के हुन्छ भन्ने दृष्टिकोण कतिपय विश्लेषण त्यस्तो गर्न थाले यहाँको अलिकति सूचना पनि सुनौ न के छ यो विकास भएको घटनाक्रमले के सङ्केत गर्छ होइन मैले भने नि मुलुक चाहिँ कहाँ जान लाग्छ भन्न नसक्ने अवस्था छ बालकोट रातभरि प्रचण्डजी बसै हो है अब के कुरा अब उहाँले हाम्रो भन्ने त कुरै आएन अब शेरबहादुरजीको शङ्काहरू आफ्नो उपशङ्काहरू आफ्नै ठाउँमा छ अब हाम्रो पार्टीभित्र पनि यसो भए यसो गर्ने भनेर छलफल नै नभइसकेको अवस्था छ स्पष्ट हुनुहुन्न तपाईँहरू पनि यसो भए होइन किनभने यी मामलामा हाम्रो छलफलै भएको छैन होइन हाम्रो यी मामलामा छलफल नभएको अवस्थामा मैले तपाईँलाई यही दिशा हामी जान्छौँ या मुलुक जान्छौँ भनेर भन्न सक्ने स्थिति छैन अब बडा समय बलवान रहेछ कि एक समय थियो पञ्चायतकालमा हामी सानसानै यसो सुन्थ्यौँ पशुपति शमशेर राणा डाक्टर प्रकाश चन्द्र लोहनी पद्मसुन्दर लावतीको पनि नाम सुनिन्थ्यो तपाईँहरू एकदम सिनियर नेताको रूपमा स्थापित हुनुहुन्थ्यो कमल थापाजीहरू त्यस बेला जुनियर एज अ स्टेट मिनिस्टर त्यो लेभल पनि प्राप्त गर्न उहाँहरूलाई हम्मे हम्मे तर समयले अब कमल थापाजी अध्यक्ष हुनुभयो तपाईँहरू उहाँका सहयोगी जस्तो त्यस्तो देखिन थाल्यो यो समयले गजब रहेछ है समय भन्ने चिज त्यो हुन्छ नि त्यो सधैँ एकै पिँढीले मुलुक चलाउँदैन कि न पार्टी चलाउँछ अब के कारणले घटना घट्यो तर अब अहिले चाहिँ पार्टीको अध्यक्ष कमल थापाै हो होइन हामी उहाँलाई परामर्श दिने
पार्टीलाईको अभिभावकत्व लिने त्योसम्ममा हामी छौँ. अब त्यो परिस्थिति त्यो वास्तविकता स्वीकार्नुपर्छ. यो बेलामा नि बडा सङ्कटको अवस्था जस्तो देखिन्छ कि मुलुकको राष्ट्रिय राजनैतिक घटनाक्रम. यहाँले पनि विश्लेषण त्यसरी नै गर्नुभयो. यस्तो बेलामा मुलुकको चौथो ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको उपस्थिति 37 सिट छ संसदमा, ठुलो सिट हो, त त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजीलाई यस बेला यहाँको सुझाव के हुन्छ? तपाईँले तत्काल यो चाहिँ गर्नुपर्छ है, अन्यथा राप्रपामा समस्या फेरि उत्पन्न हुन सक्छ भन्ने खालको केही विषय अलिकति बताइदिनुहोस् त. के देखिन्छ उहाँका तर्फबाट गरिनुपर्ने? किन महाधिवेशन सम्पन्न भयो त, अब खास त्यस्तो अरू केही देखिएको छैन कि होइन? म अहिलेको स्थिति असाध्य अप्ठ्यारो छ. एकतिर 20 वर्षपछि चुनाव हुनुपर्ने, स्थानीय चुनाव हुनुपर्ने अवस्था छ, त्यो अत्यन्त प्राथमिकता पाउनुपर्ने कुरा छ. दोस्रो कुरा, मधेसको समस्या सम्बोधनै हुनुपर्ने अवस्था छ, तर एमालेको भूमिकाले गर्दा यो दुईटा बीच तालमेल छैन. यो परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले असाध्य तौलिएर अगाडि बढ्नुपर्ने स्थिति छ. एउटा राष्ट्रवादी देशभक्त पार्टी तपाईँहरू भन्नुहुन्छ, नेकपा एमाले के कुरा उठान गरिरहेछ, जोड दिएर भनिरहेछ भने मधेसका मानिस अथवा मधेसका नेताहरूले जुन विषयलाई सम्बोधन गरिनुपर्छ भनिरहेका छन् त्यो राष्ट्रै प्रतिकूल छ, अर्थात् मुलुकको एकताका लागि भोलि अप्ठ्यारो अवस्था सिर्जना गर्ने नियतवश आएको छ, त्यसकारण हामी यसमा सहमत हुन सक्दैनौँ है भन्ने एमालेको त्यो दृष्टिकोण छ. तपाईँ मधेसलाई सम्बोधन गर्नुपर्छ है भन्नुहुन्छ, यसको अर्थ हो म मात्र होइन है, पार्टीकै बनाइन्छ त्यो. मधेसको समस्या सम्बोधन हुनुपर्छ, एक पाटो मुलुकलाई पन्छाएर राख्न सकिन्न भन्ने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण. एमाले मलाई सोध्नुहुन्छ भने मधेसपट्टि अत्यन्त असहिष्णु नीति अप्नाएको छ. प्रस्तुत हुँदा आफूलाई अत्यन्त राष्ट्रवादी भनेर प्रस्तुत गर्ने, तर एक पाटोलाई गन्दै नगर्ने हिसाबै नगर्ने हिसाबबाट जानु भने त त्यो त कसरी राष्ट्रवादी हुन्छ? एक तिहाई मुलुक मूलधारमै नरहेर मुलुकको राष्ट्रियता टिक्न सक्छ कि? पृथकतावादी मधेसलाई हस्तान्तरण गर्ने त्यो क्षेत्र, यो त बडो गलत नीति हो कि? एमालेको यो नीति दूरदर्शी छैन. जुन नियतवश मधेस प्रदेशको कुरा ल्याइएको छ नि, समग्र मधेस एक प्रदेश हुँदै अब गिरिजाप्रसादले ज्याममा हानिदिनुभयो, त्यसपछि त्यस बेला तत्कालीन एमाले पनि तयारै रह्यो, माओवादी पनि तयार हो, सबै चिज स्वीकारे यिनीहरूलाई चाहिँ त्यो एकाले फेलिङ त्यस्तो भयो होला. तर पछिल्लो समयमा एक मधेस प्रदेशबाट जुन दुई मधेसको कुरा पनि आयो, दुई मधेस प्रदेशको, त जुन नियतका साथ यो मधेस प्रदेशको कुरा आएको छ, यो चाहिँ काठमाडौँलाई घेराबन्दी गर्ने र भोलि साँच्चै प्रदेशमा गयो, संहितामा मुलुक गएको अवस्थामा एनी टाइम सिंहदरबारलाई कन्ट्रोल गर्ने, घाँटीमा पासो लगाउने नियतवश आएको छ, यो बडा खतरनाक छ. कसैले कन्ट्रोल त्यस क्षेत्र थ्रु गर्न खोजेको छ है, यो खतरनाक छ. दीर्घकालीन रूपमा यो रणनीतिक हिसाबले बडा महत्त्वपूर्ण छ, त्यसैले यो स्वीकारिनु हुँदैन भन्ने दृष्टिकोण राख्छ क्या एमाले राखेको छ. यो मुलुकमा चाहे एमाले होस् चाहे जो जति होस्, यो मुलुकमा जनजाति छ कि छैन, यो मुलुकमा मधेसी छ कि छैन, यो मुलुकमा दलित छ कि छैन, सोच्नु पर्ला नि. तिनीहरूको अस्तित्वलाई कदर नगर्ने, समावेशिताको नारा लिएर अहिले गणतन्त्र अगाडि बढेको छ, अरूको अस्तित्वै कदर नगर्ने भए कहाँ अडचन छ? सबैको अस्तित्व कदर गर्ने, सबैलाई समाहित गर्ने, सबैलाई मुलुकको राष्ट्र मूलधारमा समावेश गर्ने यो पनि नीति हो. साङ्ग्रो सोच
तपाईँले अघि ट्रम्पको कुरा गर्नुभयो क्या, यो यो एमालेको सोच कता कता ट्रम्पकै जस्तो लाग्यो मलाई। होइन, संसारमा त्यो वेब आएको छ, त्यसको त पर्ने भइहाल्यो। तर मैले त्यहाँ जोडे पनि नि, फेरि नेपालमा चाहिँ अब कम्युनिस्टहरू त अन्तर्राष्ट्रवादी भन्छन् आफूलाई, होइन, उसले राष्ट्रवादी नारा स्लोगन दिएर आएको छ एमाले। अब राप्रपा चाहिँ कता कता हो, कता हो कता भनेर मान्छे फेरि खोज्दैछ। होइन, राप्रा कता कता छैन, राप्रा प्रश्न छ, राप्रपा यथार्थवादी राष्ट्रतामा छ, राप्रपा यो मुलुकको परिचय र पहिचान हिन्दू राष्ट्र बिना चल्दैन भनेर सोच्ने पार्टी। यो दुईटा आधारमा र मुलुकमा विकास हुनै पर्छ, गति दिनै पर्छ भनेर सोचेर बस्ने पार्टी राष्ट्र प्रधान पार्टी हो। अहिले गणतन्त्र स्थापित भएदेखि 10-11 वर्षको बिचमा यो कुनै पनि के यो हामीले भने तिनटै कुरा अगाडि बढ्न सकेका छैन। राष्ट्रवाद भन्यो पनि त्यो कुनै पार्टीले आफ्नो स्वार्थ पुरा गर्नको लागि राष्ट्रवादसम्म अगाडि बढाएको छ, एउटा फराकिलो समावेशी राष्ट्रवाद ल्याउन सकेका छैन। राष्ट्रवाद भन्या के, त्यो कुनै साङ्ग्रो उद्देश्यको लागि मात्र हो र? राष्ट्रवाद भन्या त आफ्नो इतिहास, आफ्नो गौरव सबै गनेर त्यसको आधारमा आफ्नो एउटा व्यक्तित्व हुन्छ नि, राष्ट्र व्यक्तित्व, त्यसलाई अगाडि सार्ने पो हो त। त्योभित्र परिचय पनि हुन्छ, त्योभित्र पहिचान पनि हुन्छ कि नेपाल राष्ट्र हिन्दू बिना अगाडि बढ्न सक्छ। त्यसैले अब मधेसलाई अलग्याउने राष्ट्रवाद लिएर कोही अगाडि बढ्छ भने त्यो चाहिँ चल्दैन। संविधान कार्यान्वयन भयो, मधेसलाई पनि सम्बोधन भयो सहज ढङ्गले भोलिका दिनमा भयो र राजनीति सहज ढङ्गले चुनावतर्फ केन्द्रीकृत भएर अघि बढ्यो भने त राप्रपाको मुद्दा त सिद्धिने भयो नि त, किनभने हिन्दू राष्ट्रको विषय पनि त्यहाँ त्यसै सिद्धिने भयो, किनभने त्यो विषयलाई सम्बोधन हुने भएन। राजतन्त्र कुनै न कुनै रूपको राजतन्त्रको उपस्थितिको जो कुरा गरिरहनु भएको त्यो पनि सिद्धिने भयो, राजनीतिले अर्को कोर्स लिने भयो। अब त्यो विषय तपाईँहरूले उठान गरेको मुद्दालाई सम्बोधन होला र? है त, अब अहिलेसम्म तपाईँहरू होइन, हेर्नुहोस् जुनै परिस्थितिमा पनि दुईटा मुद्दा जिउँदो यो राष्ट्रमा रहन्छ। के त्यो दुईटा? एउटा मुद्दा राष्ट्रता, फराकिलो समावेशी राष्ट्रता, अर्को मुद्दा यो मुलुक हिन्दू भएर यसको पहिचान रहेको छ क्या, धर्मनिरपेक्ष पारेपछि यो मुलुकको पहिचानै मेट्यो। त्यसरी यो दुई मुद्दा जे होस् नेपालमा अड्छ, यो दुईटा मुद्दा राष्ट्र प्रधान पार्टीले लिएर अगाडि बढाउँछ र त्यो आधारमा राष्ट्र प्रधान पार्टी सफल पनि हुन्छ। यो दुईटा मुद्दाले राप्रपालाई जीवित र बलियो निरन्तर बनाउँछ भन्ने यहाँहरूको मान्यता विश्वास। म कार्यक्रमको अन्तिममा आएँ, एउटा चाहिँ बताइदिनुहोस् त, यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा तपाईँ कुनै भडखालोमा मुलुक जाँदैछ, ठेगी खान सक्दैनन्, अर्को राजनीतिक अवस्थामा मुलुक प्रवेश गर्छ भन्ने तपाईँलाई कता कता त्यस्तो लाग्न थालेको छ कि यो यस्तै हो, यस्तै चलिरहन्छ, संवैधानिक सङ्कट आउनु पूर्व फेरि संविधानको धारा सारामा चाहिँ त्यो फेर दिन्छन्, ऊ पानीको पाइपको धारा फेरे जस्तो, अनि यो चलिरहन्छ, काङ्ग्रेस कम्युनिस्ट जे चाहन्छन् हुने त्यही हो अन्तर्गत, वा यस्तो के बुझाइ छ? यो दुईटा विषय मैले फरक मुद्दालाई उठान गरे कि मुलुक सङ्घारमा छ क्या, त्यो यही अवस्थामा मुलुक जान्छ भन्न सक्ने, मैले ठोकेर भन्न सक्ने अवस्था आएको छैन। असाध्य सावधान भएर, असाध्य होसियार भएर अहिलेको राजनीति अगाडि बढाउनुपर्छ। त्यो संविधानी त्यो के सावधानी अहिले अप्नाएन भने कहाँ कहाँ जान सक्छ भन्न सकिन्न। जे पनि हुन सक्ने सम्भावना रहेछ, बुद्धि पुर्याएन भने हेरौँ है, केही समय कुरौँ पर्खौँ, वेट एन्ड सी भन्छ नि, होइन? हस्, कार्यक्रममा आइदिनु, धन्यवाद है यहाँलाई। आदरणीय दर्शकवृन्द, आउँथ्यो पशुपति शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका
वरिष्ठ नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार.